यो हाम्रो गाउँपालिकाको 9औं गाउँसभाको नीति तथा कार्यक्रम सुनाउन चाहन्छु। आदरणीय सभामा उपस्थित उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू र उपस्थित सबैमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। हामी आज यो 9औं गाउँसभामा उभिरहँदा यो अन्तिम वर्षको हाम्रो कार्यकालको अन्तिम वर्षको बजेट नीति तथा कार्यक्रम ल्याउने अधिवेशन हुन सक्छ। हुन त हामीले 10औं पनि गर्छौं, तर त्यो बजेट ल्याउने होइन, संशोधन गर्ने हुन्छ। त्यस कारणले पनि यो नीति तथा कार्यक्रममा यहाँहरूलाई हामी यहाँसम्म ल्याउनका निमित्त हामी जसरी अहोरात्र खट्यौं, सबै जनप्रतिनिधि कर्मचारीहरू अहोरात्र खटेर हाम्रो गाउँपालिकाको कार्य सम्पादन यहाँसम्म ल्याउन सहयोग गर्नुहुने म सबैलाई धन्यवाद दिन चाहन्छु। र नेपालको संविधान 2072 मा जारी भएको नेपालको संविधान अनुसार स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार रूपा गाउँपालिकाको सम्मानित गाउँ सभा मार्फत बनेको ऐन नियमावली तथा कार्यविधि मार्फत रूपाको पहिचान सबै क्षेत्रमा समृद्धिको अभियान भन्ने मूल नाराका साथ रूपा गाउँपालिकाले मजदुर, किसान, निम्नवर्गीय, मध्यमवर्गीय, पुँजीपति र सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृति, देशभक्त जनसमुदायको हितलाई प्रतिनिधित्व गर्दै जनताको वर्गीय र सामाजिक मुक्ति, सार्वभौम सत्ता, नेपाली स्वतन्त्रता, स्वाधीनता एवं भौगोलिक अखण्डता, राष्ट्रिय अखण्डताको राष्ट्रिय हित तथा रूपाका समग्र जनताको विकासको लागि निरन्तर लागिरहेका छौँ। हामीलाई यहाँसम्म ल्याउनको लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि आफ्नो ज्यान बलिदान गर्नुहुने शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै आन्दोलनमा घाइते हुनुभएकाहरूको उच्च सम्मानसहित शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उच्च स्मरण गर्न चाहन्छु। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, रूपा गाउँपालिकाको 9औं गाउँसभासम्म आइपुग्दा गाउँपालिकाले गरेका काम र हामीले लिएको दृष्टिकोण जनताले चाहेअनुसार सबै क्षेत्रलाई समेटी अगाडि बढ्नु र कार्यान्वयन गराउनु नै हाम्रो महत्त्वपूर्ण उपलब्धि मान्नु पर्दछ। यस कार्यमा निरन्तर लाग्नुहुने सम्पूर्ण जनप्रतिनिधि, कर्मचारी, बुद्धिजीवी, राजनीतिकर्मी र रूपाका जनताहरूलाई आभार एवं धन्यवाद ज्ञापन गर्दछु। हामीले स्थानीय तहको नेतृत्व गर्नु पूर्व यस गाउँपालिकाको विकासको दृष्टिकोणले बजारको नजिक भएर पनि गति लिन सकेको थिएन। जब गाउँपालिकाको संरचना बनेर जनप्रतिनिधिले नेतृत्व गर्न थाल्यौँ, त्यसपछि स्वास्थ्य, शिक्षा, सडक, खानेपानी, सिँचाइ, कृषि, पशु, पर्यटन, सामाजिक विकास, सुशासन तथा अन्य क्षेत्रमा हामीले बलियो जग बसाउन सफल भएका छौँ। यस वर्ष पनि हामीलाई अत्यन्त प्रतिकूल रह्यो, तर यो चुनौतीलाई हामीले अनुकूलतामा परिणत गरेका छौँ। विश्व नै आक्रान्त र त्रसित हुने गरी फैलिएको कोरोना भाइरस कोभिड-19 ले हामीलाई पनि असर गर्न थाल्यो। जनताको जीवधनको रक्षाको लागि गाउँपालिकाले जनताको स्वास्थ्य सुरक्षालाई ध्यान दिएर आइसोलेसन व्यवस्थापन गर्ने, आयुर्वेद औषधि, स्वास्थ्य सामग्री वितरण, पौष्टिक आहार वितरण गर्ने, प्रत्येक विद्यालयका विद्यार्थी तथा शिक्षकहरूलाई मास्क, सेनिटाइजर वितरण, स्वास्थ्यका कर्मचारीहरूलाई सुरक्षा सामग्री व्यवस्थापन, सबै घरहरूमा स्वास्थ्यकर्मी पठाएर सबै जनताको स्वास्थ्य परीक्षण गरी सेवा परामर्श लिने, 24 घण्टा स्वास्थ्य संस्थाबाट सेवा दिने, निःशुल्क सङ्क्रमितहरूलाई एम्बुलेन्स सेवा, दीर्घरोगीहरूलाई घर घरमा औषधि पुर्याउने, डाक्टर सहितको 15 शय्याको अस्पताल स्थापना गरी कोभिड अस्पतालको रूपमा सञ्चालन, स्वाब सङ्कलन, कोभिड विरुद्धको भ्याक्सिन लगाउने लगायतका कार्यहरूमा गाउँपालिकाले सञ्चालन गरेको छ।
फलस्वरूप हामीले हाम्रो गाउँपालिकामा कोभिड सङ्क्रमण नियन्त्रण गर्न केही हदसम्म सफल भएका छौँ। यस कार्यमा निरन्तर अग्रपन्थीमा खट्नुहुने स्वास्थ्यकर्मी, कर्मचारी एवं जनप्रतिनिधि लगायत रूपावासी, बुद्धिजीवी, राजनीतिकर्मी, समाजसेवीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यस वर्ष कोभिड-19 सङ्क्रमणका कारण 4 जनाले ज्यान समेत गुमाउनु पर्यो। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। पीडित परिवारलाई राहत वितरण गर्ने काम गरिने जानकारी गराउन चाहन्छु। यस वर्ष हामीले केही महत्त्वपूर्ण कामहरू थालनी गरेका छौँ। केन्द्रीय सरकारले स्थानीय तहमा 15 शय्याको अस्पताल निर्माण गर्ने नीति अनुसार हाम्रो गाउँपालिकामा 15 शय्याको अस्पतालको शिलान्यास गरी अत्याधुनिक भवनको टेन्डर कार्य अगाडि बढेको छ। 15 शय्याको अस्पताल बनाउनका लागि आवश्यक आधुनिक प्रविधिका मेसिन खरिद, अक्सिजन व्यवस्था, आधुनिक ल्याब व्यवस्थापन, अन्य औजार तथा सामग्रीको व्यवस्थापन कार्य गरिएको छ। नेपाल सरकारबाट 2 जना MBBS डाक्टर उपलब्ध गराइएको छ भने हाललाई रूपाकोट स्वास्थ्य चौकीमा अस्पताल सञ्चालन गरिएको छ। धेरैजसो यहाँ जनताको समस्याको रूपमा रहेको जग्गा व्यवस्थापनको लागि गण्डकी प्रदेशमै पहिलो पटक पाइलट प्रोजेक्टको रूपमा हाम्रो गाउँपालिकालाई भूमिहीन तथा सुकुम्बासी समस्या समाधान आयोगद्वारा भूमिहीन, सुकुम्बासी र जग्गा दर्ता नभएकाहरूलाई जग्गा व्यवस्थापन गर्नको लागि गाउँपालिकाभित्रका सबै वडाहरूमा निवेदन सङ्कलन गरी जग्गा नापजाँच गर्ने कार्य अगाडि बढाइ र यसै आर्थिक वर्षमा भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा प्रदान गरिने र यस कार्यमा इमान्दारीपूर्वक निष्पक्ष रूपमा सहयोग गर्नका लागि सम्पूर्ण सरकारवालाहरूसँग अनुरोध गर्न चाहन्छु। यस वर्ष गाउँपालिकाभित्र रहेका सबै खरको छानो विस्थापित गरी टिनको छानो राख्ने कार्यक्रम सम्पन्न गरिएको छ र विभिन्न विद्यालय, अन्य सङ्घ संस्था, भवन एवं अन्य पूर्वाधारका कार्यहरू गाउँपालिका लगायत भूकम्प पुनर्निर्माण प्राधिकरणबाट भएका छन्। गाउँपालिकाभित्र नयाँ सडकहरू विस्तार गर्नको लागि तालबेसी, माझबेसी, ठुलबेसी, शिवचण्डी मोटर बाटो, देउराली फेदी, रामादी, बाउडाँडा, फैचोक मोटर बाटो एवं थुम्की रूपाकोटको नयाँ सडक साथै खाल्टे खोला मोटरवेल पुल, सयला मोटरवेल पुल साथै विभिन्न सिँचाइका योजनाहरू समावेश गरी सङ्घीय सरकारको योजनामा परेको छ। बाँकी रहेका ठुला योजनाहरू प्रदेश सरकारको योजनामा समावेश गरिने गरी पठाइएको छ। गाउँपालिका भित्रका पक्की मोटर बाटो पुग्न बाँकी वडा नम्बर 1, 4, 6 र 7 का वडाहरूमा पक्की मोटर बाटो पुर्याउने काम यसै वर्ष सम्पन्न गरिनेछ। गाउँ कार्यपालिकाको प्रशासकीय भवन निर्माणको लागि कार्य अगाडि बढाइएको छ। विश्व शान्ति उद्यान पार्क निर्माणको लागि DPR तयार गरी पर्यटकीय हिसाबले रूपालाई हब बनाउने गरी योजनामा समावेश गराउने र कार्यको सुरुवात गरिएको छ। रूपाताल परियोजना मार्फत DPR तयार गरी खोलाको छेउ भङ्गरा तालबेसी मोटरबाट टेन्डर अन्तिम चरणमा पुगेको छ। तालबेसी पक्की पुलको टेन्डर गर्नुको साथै अन्य कार्य अगाडि बढाइएको छ। गाउँपालिकाभित्र भएका सम्पूर्ण ठेक्का काम अगाडि बढिरहेको छ। यस वर्ष हाम्रो गाउँपालिकाले घोषणा गरेको कृषि वर्षको लक्ष्यलाई सफल बनाउनको लागि गाउँपालिकाले कार्यान्वयन गर्ने सम्पूर्ण कार्यक्रमहरूको कार्यविधि तयार गरी प्रकाशन गरी कार्य अगाडि बढाइएको छ। आर्थिक सङ्कट भएका व्यवसायी तथा उद्यमीहरूलाई सहज होस् भनी वित्तीय संस्थासँग सम्झौता गरी सहुलियत ऋणको व्यवस्थाको कार्य सञ्चालन गरेको जानकारी गराउन चाहन्छु। यसै गरी अन्य क्षेत्रहरूमा काम सुरुवात गरिएको छ र यस वर्षको चौमासिक प्रगति विवरण तपाईँहरूको हातमा परिसकेको हुनाले त्यसलाई अध्ययन गरी सल्लाह सुझाव दिनु हुन अनुरोध गर्दछु। हाम्रो गाउँपालिकालाई सुखी र समृद्ध बनाउनका लागि विभिन्न क्षेत्रलाई समेटी कार्यहरू गर्दै हालसम्मका उपलब्धिहरू प्राप्त भएको छ। यसै उपलक्ष्यमा सम्पूर्ण गाउँपालिका परिवारलाई बधाई। यहाँसम्म आउनलाई सहयोग गर्नुहुने सबैलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। र म अब आदरणीय गाउँ सभाका सदस्यज्यू एवं आमन्त्रित पत्रकार मित्रहरू, कर्मचारी मित्रहरू, म अब हाम्रो कार्यकालको संक्षिप्त समीक्षा गर्न चाहन्छु। रूपा गाउँपालिका
को नेतृत्व गरेको 4 वर्ष पुरा भएर अन्तिम वर्षमा आउँदासम्म धेरै महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। गाउँपालिकाको विकासको लागि जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्ण सामाजिक, राजनीतिक एवं रूपावासी सम्पूर्ण जनसमुदायसँग समन्वय गरी काम गर्न सक्नु नै हाम्रो प्रमुख सफलताको कडी हो। रूपाको पहिचान सबै क्षेत्रमा समृद्धिको अभियान भन्ने मूल नारालाई सार्थक बनाउन गाउँपालिकाको सबै शक्ति परिचालन गरी सङ्घ, प्रदेश र अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरी जनताको आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक, राजनीतिक रूपमा समृद्धि बनाउनको लागि हामीले सबैले अनुभूति गर्ने गरेर आधारशिला खडा गरेका छौँ। हामी निर्वाचित हुँदा भर्खरै मात्र विनाशकारी भूकम्पले थिलो पारेको थियो। पीडितले पहिलो किस्ताको रकम समेत पाउन सकेका थिएनन्। हाम्रो पहलपछि घर बनाउन इच्छुक भूकम्प पीडित लाभग्राहीका नाममा समावेश भएकाहरूको रकम निकासा भई अधिकांश घर निर्माण भएका छन्। यही बीचमा महाभूकम्पले पिल्सिएका रूपावासी जनताहरूको घाउ मलमपट्टी लगाउँदै गर्दा हामी कसैले नसोचेको विश्व जगतमा मानव समुदायलाई नै बन्दी र आतंकित बनाउने कोरोना भाइरस कोभिड-19 ले द्रुत र तीव्र गतिमा सञ्चालन भइरहेका विकास, निर्माण लगायतका अन्य कामहरूलाई ठप्प पार्ने गरी हाम्रो गाउँपालिकालाई नै यसले अछुतो राख्न सकेन। यसको रोकथामको लागि सचेतना प्रसार, क्वारेन्टाइन सञ्चालन, प्रत्येक बिरामीको घर घरमा आयुर्वेद औषधि पुर्याउने, स्वास्थ्य सामग्री वितरण गर्ने, स्वास्थ्य कर्मीहरूलाई निगरानी गर्न लगाउने, पोषणयुक्त खानेकुराहरू वितरण गर्ने लगायतका काम गरी कोरोना भाइरस कोभिड-19 रोकथाम गर्न सकिएको र यहाँहरूलाई अवगत नै छ। यस कार्यमा खट्नुहुने स्वास्थ्यकर्मी, जनप्रतिनिधि, कर्मचारी, सुरक्षाकर्मी सबैलाई उच्च सम्मानसहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। वर्षाको कारणले पनि घरहरू विस्थापित हुने, बाटो अवरुद्ध हुने, धेरै खेतीयोग्य जमिनहरू कटान भई नष्ट भएको छ। यसको लागि सङ्घ, प्रदेशसँग समन्वय गरी हाम्रो स्थानीय तहबाट क्षतिपूर्ति र संरक्षणको काम गरिएको छ। विभिन्न समस्याको बावजुद पनि स्थानीय तहको पहिलो अभ्यास भएकाले ऐन, कानुन, नियमावली, कार्यविधि निर्माण गरी गाउँपालिकामा सुशासनयुक्त सेवा प्रवाह गर्न सफल भएका छौँ। सडकको पिचको नाम नै नरहेको गाउँपालिकामा 90 किमी बाटो निर्माण कार्य भइरहेको छ। 90% घरमा एक घर एक धारा खानेपानी पुर्याउनु, गरिब तथा निमुखा जनताको खरले छाएको छानो विस्थापित गरी टिनले छाउने कार्यक्रम सञ्चालन गरी प्राविधिक शिक्षा, स्वास्थ्य संस्थामा ल्याब सहितको स्वास्थ्य सेवा, डाक्टर, फार्मेसी सहितको 15 शय्याको अस्पताल सञ्चालन गर्ने, सबै वडामा स्वास्थ्य संस्था विस्तार गर्ने, पर्यटकीय हिसाबले पहिचान बनाउन अग्रसर हुने र कृषि तथा पशु विकासमा करोडौँ लगानी भित्रै 8 वटा मात्र फर्म र सहकारी संस्था रहेको रूपालाई 400 भन्दा बढी फर्म तथा सहकारी समूह खोली स्वरोजगार उत्पादन गर्न सक्ने बनाउनु नै सफलता हुन् भन्न सकिन्छ। महिला, दलित, जनजाति तथा लक्षित वर्गका समावेशी कार्यक्रमहरू मार्फत उनीहरूको सशक्तिकरण र आर्थिक समृद्धिको लागि कार्य सञ्चालन गर्नु, न्यायिक पद्धतिलाई स्वच्छ बनाउनु, समृद्धिको दिशातर्फ लगेको अनुभूति गर्न सकिन्छ। स्थानीय तहले न्यायिक निरूपण गर्नाले जनतालाई अदालतसम्म पुग्नुपर्ने बाध्यताको अन्त्य भएको छ। सिँचाइका कुलो, तटबन्ध, भूसंरक्षण, सामुदायिक वनको विकास लगायत धेरै कार्यहरू गरिएको छ। यसै आर्थिक वर्षमा सम्पन्न हुने गरी नेपाल सरकार सशर्त अनुदान पुँजीगत कार्यक्रमतर्फ लोधी झोलुङ्गे पुल, तालबेसी झोलुङ्गे पुल, चोरगौडा बास्कोट दोभान झोलुङ्गे पुल, बिर्दी दोभान झोलुङ्गे पुल, फाँटीथर पिप्ले लामगादी झोलुङ्गे पुल, दुलैकोट झोलुङ्गे पुल, खाल्टे खोला ब्रिज झोलुङ्गे पुल को काम तीव्र रूपमा अगाडि बढिरहेको छ र रूपा गाउँपालिकामा रहेका शहीद बेपत्ता जनआन्दोलनको घाइते परिवारलाई सम्मान गर्ने, स्रष्टाहरूलाई सम्मान गर्ने र उनीहरूको क्षमता विकासमा प्रोत्साहन गर्ने कार्य गरिएको छ। सुकुम्बासी भूमिहीन व्यक्तिहरूको लागि भोग चलन गर्दै आइरहेको जग्गाको लाल पूर्जा वितरणका लागि प्राविधिकहरूद्वारा जग्गा नापजाँच कार्य तीव्र रूपमा अगाडि बढाइएको छ। हुन त 4 वर्षसम्म अहोरात्र खटेर गरेको कामको वृहत
रूपाको सङ्गालोमा प्रकाशन गरिएको छ। दृढ इच्छा शक्ति समन्वय र सबै शक्तिलाई परिचालन गर्न सकियो भने केही गर्न सकिन्छ भन्ने हाम्रो समृद्धिको यात्रा ज्वलन्त उदाहरण देखाउन सकिएको छ। आदरणीय गाउँ सभाका सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2078-79 को आर्थिक वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। रूपाको समृद्धिको आधार वर्षको रूपमा यस वर्ष उत्पादनमूलक र लगानी मैत्री वातावरण सिर्जना गर्न पर्याप्त ध्यान दिँदै कृषि वर्षको रूपमा अघिल्लो वर्ष मनाउने र पर्याप्त स्वरोजगारको सिर्जना गर्ने नीति कार्यक्रम तयार गरिएको छ। जनताको आय स्रोत वृद्धिका लागि कृषि, पशु, खाद्य सुरक्षा, स्वच्छ खानेपानी, स्वास्थ्य, शिक्षा, पूर्वाधार विकास र सुशासनलाई मुख्य आधार मानी आवश्यक बजेट विनियोजन गरिएको छ। श्रम तथा रोजगारतर्फ रूपा गाउँपालिकाका युवाहरूलाई स्वरोजगार बनाउनका लागि गाउँपालिकाको तर्फबाट वित्तीय संस्थाहरूसँग समन्वय गर्दै सामाजिक उत्तरदायित्व पुरा गरी आफ्नो पेसा व्यवसायलाई सफल बनाउनको लागि हातमा सिप सबै ठाउँमा ठिक नाराका साथ गाउँपालिकाको तर्फबाट मागको आधारमा तालिमको व्यवस्था गरिनेछ। व्यवसायीहरूलाई व्यवसाय सञ्चालन गर्नको लागि सहकारी स्थापना गरी त्यसमार्फत बेरोजगारी तथा युवाहरूलाई उनीहरूको लगानी तथा उत्पादन भएका वस्तुहरूको व्यवस्थापन गर्ने र पुँजी कम भएका व्यवसायीहरूलाई न्यूनतम ब्याज दरमा व्यवसाय गर्ने वातावरण सिर्जना गरिनेछ। वैदेशिक रोजगारबाट कोभिड-19 का कारणले रोजगार गुमाएर फर्किएका युवाहरूलाई उनीहरूको चाहना अनुसारको कृषि, पशुपालन तथा अन्य व्यवसाय गर्ने वातावरण मिलाई आवश्यक सहजीकरण गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत विकास निर्माणमा जोडी युवाहरूलाई स्वरोजगार बनाई परिचालन गरिनेछ। कृषितर्फ रूपा गाउँपालिकाभित्र एक घर एक उत्पादन भन्ने उद्देश्यका साथ यस वर्ष एक घर एक टनेल कार्यक्रमको व्यवस्था मिलाइनेछ, जसका कारण गाउँपालिकाको तरकारी उत्पादनमा उल्लेख्य वृद्धि हुनेछ। कृषिलाई अत्याधुनिकीकरण गर्दै प्रविधि मैत्री कृषिलाई प्रोत्साहन गरी यन्त्रीकरणमा जोड दिने व्यवस्था मिलाइनेछ। एक वडा एक नर्सरी मार्फत किसानलाई व्यवसायमूलक बनाई स्वरोजगारको सिर्जना गरिनेछ। गुणस्तरीय बिर्ना उत्पादन गरी किसानको सहज पहुँच हुने गरी आवश्यकता अनुसार उपलब्ध गराउने व्यवस्था गरिनेछ। सङ्घ प्रदेश निजी र अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरी गाउँपालिकाभित्रका उत्पादनशील जग्गाहरूमा व्यावसायिक खेती गर्न पकेट ब्लक तथा ठुला फर्म सञ्चालन गर्ने वातावरण मिलाइनेछ। पशुपालनमा रूपा गाउँपालिका अत्यन्त सम्भावना भएको क्षेत्र हो। यसलाई मध्यनजर गर्दै पशुपालनमा NLSIP प्रोजेक्टसँग समन्वय गरी 20 करोड सम्झौता गरी 10 समूहका 300 जनालाई प्रत्यक्ष लाभ पुगेको यो कार्यलाई प्रभावकारी बनाउनका लागि गाउँपालिकाले वित्तीय संस्थासँग समन्वय गरी गाउँपालिकाको तर्फबाट बैंक कोष खडा गर्ने कामको व्यवस्था मिलाइएको छ। चाहने युवालाई युवा स्वरोजगार कोष मार्फत सस्तो ब्याज दरमा ऋण उपलब्ध गराई स्वरोजगार बनाइनेछ। किसानलाई व्यावसायिक पशुपालन गर्न प्रेरित गर्नको लागि एक टोल एक कृषक समूह गठन गरी व्यवसायलाई व्यवसाय बनाउने नीति लिएको छ। अत्यन्त न्यून रूपमा रहेको उन्नत जातको पशुपालन व्यवसायलाई न्यूनतम 10% बनाउनका निम्ति कृत्रिम गर्भधान 100% अनुदान उपलब्ध गराउने कार्यलाई निरन्तरता दिएको छ। बैंक तथा वित्तीय संस्थाहरूसँग समन्वय गरी किसानहरूलाई सहुलियत दरमा ऋण प्रवाह गर्नको लागि आवश्यक समन्वय गरी व्यावसायिक पशुपालन र कृषिलाई उत्पादनमा प्रोत्साहन दिइनेछ। कृषि पशुपालन गर्ने किसानलाई समस्या नपरोस् भन्ने उद्देश्यले घर घरमा कृषि प्राविधिकको उद्देश्य पुर्याउने मोबाइल मोटरसाइकल सेवा प्रवाह गरिने कार्यलाई निरन्तरता दिइनेछ, जसले गर्दा जुन किसानलाई समस्या परेका छन् तिनले तत्काल कृषि
प्राविधिक सेवा प्राप्त गर्नेछन्। पर्यटनतर्फ रूपा गाउँपालिकालाई पर्यटनको गन्तव्य बनाउनको लागि यहाँको भौगोलिक, धार्मिक, सांस्कृतिक रूपमा रहेको रूपाको सम्पत्तिलाई अधिकतम प्रयोग गरी पर्यटन विकास गर्न सबै डाँडाहरूलाई जोडेर बहुउद्देश्य पदमार्ग शान्ति पार्क निर्माण बृहत कार्यलाई निरन्तरता दिइनेछ। यस गाउँपालिकाको पौराणिक महत्त्वका रूपमा रहेको मठ मन्दिर मस्जिद गुम्बाको संरक्षण गर्दै 1 वडा 3 चौतारी निर्माण कार्य सञ्चालनलाई निरन्तरता दिइनेछ, जसले गर्दा बर पिपलको संरक्षणमा योगदान पुग्नेछ। आन्तरिक तथा बाह्य पर्यटनलाई लक्षित गरी विभिन्न वडाहरूमा होमस्टे सञ्चालनमा आइरहेका छन् भने बाँकी रहेका स्थानहरूलाई व्यवस्थित होमस्टे सञ्चालन प्रवर्धन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पर्यटनको सम्भावना बोकेको यस पालिकाभित्र विभिन्न वडा तथा स्थानहरूमा भ्यू टावर निर्माण कार्यलाई सम्पन्न भई सञ्चालनमा आएका छन् भने बाँकी स्थानहरूमा भ्यू टावरको निर्माण कार्य यस वर्ष सम्पन्न गरी सञ्चालनमा ल्याइनेछ। साथै कृषि वन पर्यटनलाई समेत प्रवर्धन गर्ने नीति लिइनेछ। वन तथा सामुदायिक वन जनताको आय आर्जनमा योगदान भन्ने मूल नाराका साथ यसै वर्ष सबै सामुदायिक वनमा 1000 गुर्जो उत्पादन कार्यक्रम लागू गरिनेछ। साथै अन्य जडीबुटी उत्पादनमा जोड दिई प्रशोधन गरी बजारसम्म पुर्याउने व्यवस्था मिलाइनेछ। वनसँग काम गर्ने सङ्घ संस्थासँग समन्वय गरी वनमा आधारित उद्यम सञ्चालन गरी सिजनिङ मेसिन दिगो वन व्यवस्थापन गरिनेछ। लालीगुराँस संरक्षण क्षेत्र घोषणा मार्फत मनोरम ठाउँको निर्माण गरी पर्यटकीय हिसाबले आवश्यक व्यवस्था मिलाइनेछ। सामुदायिक वन जनताको आर्थिक समृद्धिमा योगदान भन्ने मूल नाराका साथ यहाँ भएका काठ, दाउरा, जडीबुटी लगायतका वस्तुको अधिकतम प्रयोग तथा वनको दिगो व्यवस्थापन गरी जनतालाई आय स्तर बढाउनका लागि वन सम्बन्धी सबै साझा लगानीमा प्रशोधन उद्योगको रूपमा स्थापना गरी युवाहरूलाई स्वरोजगारको जोड दिइनेछ। वन संरक्षण र प्रवर्धन गर्दै व्यवस्थित वन सौन्दर्यकरण गरी वन्यजन्तु व्यवस्थापनसँगै वन पर्यटनलाई प्रवर्धन गरिनेछ। साथै एक सामुदायिक वनलाई नमुना वन नर्सरी उत्पादन गर्न लगाइनेछ। साथै डढेलो नियन्त्रणका लागि तथा औजार खरिद गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। खानेपानीतर्फ रूपा गाउँपालिकाभित्रका 95% ठाउँमा 1 घर 1 धारा सम्पन्न भएको छ भने बाँकी स्थानमा योजना सञ्चालन भइरहेको छ। यस वर्ष सबै स्थानमा स्वच्छ र सफा पानी पुर्याउनको लागि खानेपानी मुहान तथा मूल संरक्षणको नीति लिइनेछ। सिँचाइतर्फ गाउँपालिकाका अन्तर्गतका खेतीयोग्य जमिन रहेका ठुला टारहरूको सौर्य लिफ्टिङ सिँचाइको लागि प्रदेश र केन्द्र सरकारसँग समन्वय गरी योजना अगाडि बढाइनेछ भने साना सिँचाइ अन्तर्गतका साना कुलाहरूको गाउँपालिकाबाट नै योजना समावेश गरी सञ्चालन गरिनेछ। स्वास्थ्यतर्फ कोभिड-19 कोरोना भाइरसका कारणले विश्वमा नै प्रभाव परेको यो अवस्थामा रूपावासी जनतालाई सुरक्षित बनाउनका लागि कुनै पनि कसुर बाँकी नराखी रोगको रोकथाम तथा उपचार सहयोगका लागि रकम व्यवस्थापन गर्ने नीति लिएको छ। स्वास्थ्यकर्मी लगायतको सुरक्षा विशेष सतर्कता अपनाउने नीति लिइनेछ। विपद व्यवस्थापन कोष खडा गरिएको छ। खाद्य सुरक्षा साथै स्वास्थ्य व्यवस्थापन गर्ने नीति लिएको छ। रूपाका जनताको स्वास्थ्यको पहुँच पुगोस् भन्ने हेतुले सबै वडामा स्वास्थ्य चौकी स्थापना गर्ने नीतिलाई निरन्तरता दिइनेछ। स्वास्थ्य चौकी नभएका वडा नम्बर 3, वडा नम्बर 2, 3 तथा 6 र 7 को बीचमा रहेको तालबिसी स्वास्थ्य चौकीलाई अझ व्यवस्थित गरिनेछ। यस वर्ष बजारसम्म बिरामी लैजाने बाध्यात्मक परिस्थितिलाई काम गर्न स्वास्थ्य सेवा जनतालाई सर्वसुलभ दिने सेवा प्रदान गर्नको लागि रूपाकोट अस्पताल सञ्चालनमा ल्याइएको छ। यसका लागि आवश्यक भौतिक पूर्वाधारको लागि चमेना गृह, फार्मेसी, एम्बुलेन्स, ल्याब व्यवस्थापन गरिएको छ र साथै अस्पताललाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्न 15 शय्याको अस्पताल
भवन सुविधा सम्पन्न भवन निर्माण र व्यवस्थापन कार्य क्रमागत योजनाको रूपमा बजेट विनियोजन गरिनेछ। शिक्षा रूपा गाउँपालिकालाई शैक्षिक हबको रूपमा विकास गर्ने नीति लिएको छ। यसको लागि यसै वर्ष 21औं शताब्दीको शिक्षाको आधार प्रविधि पूर्ण शिक्षाको उपहारका लागि लागत साझेदारीमा एक शिक्षक एक ल्यापटप उपलब्ध गराउने कार्यलाई निरन्तरता दिइनेछ। साथै विद्यालयमा इन्टरनेटको पहुँच विस्तार गरिनेछ। तालिम प्राप्त शैक्षिक जनशक्ति उपलब्धिपूर्ण नतिजाको प्राप्तिका लागि तालिम कार्यशाला गरिनेछ। स्थानीय विषयवस्तुको पहिचान गरी स्थानीय पाठ्यक्रम कार्यान्वयन गरिनेछ। हालको विषम परिस्थितिमा शैक्षिक गतिविधि सञ्चालन गर्न वैकल्पिक विधिलाई अवलम्बन गरिनेछ। स्वास्थ्य र सक्षमताका लागि खेलकुद विकासका लागि कार्यक्रम तय गरिनेछ। विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि बाल विकास सहजकर्ता कक्षा शिक्षक तथा प्रोत्साहन अङ्ग्रेजी माध्यमको पाठ्यपुस्तक शैक्षिक क्यालेन्डर शिक्षक डायरी पोसाक लगायत कार्यलाई निरन्तरता दिइनेछ। दक्ष जनशक्ति नै रूपाको विकासको मूल आधार हो। तसर्थ प्रदेश स्तरीय प्राविधिक शिक्षाको लागि रूपा गाउँपालिका भित्रका तीनवटै विद्यालयको प्राविधिक शिक्षालाई गुणस्तरीय बनाई शिक्षा प्रदान गर्ने नीति लिइनेछ। यस विषयगत शिक्षक समूह गठन गरी परिचालन मार्फत विषयगत सिकाइ उपलब्धि वृद्धि गर्ने नीति लिएको छ। पूर्वाधार विकासतर्फ सबै जनताको पहुँच कार्यालयसम्म हुनुपर्छ भन्ने उद्देश्यले वडा नम्बर 1, 4, 6 र 7 सम्म पुग्ने बाटो पक्की बनाई वडा कार्यालयसम्म लैजाने बाटो पुग्ने नीति बनाई सबै वडा कार्यालयसम्म पक्की बाटो बनाइनेछ। अधुरा रहेका योजनाहरूलाई सम्पन्न गर्नको लागि विशेष प्राथमिकतामा राखी सम्पन्न गर्ने व्यवस्था मिलाइनेछ। रूपा गाउँपालिकाका रणनीतिक महत्त्वका मुख्य सडकहरूमध्ये सिसुवा पोल्याङटार सडक खण्ड हाल पिच गर्ने कार्य सम्पन्न भएको छ भने केही स्थानहरूमा मर्मत कार्य सञ्चालन भइरहेको छ। बेगनास भोल्टार सडक खण्ड पिच गर्ने कार्य सम्पन्न भइसकेको छ। रूपा रिङ रोड हाङ्गेबाङ्गे शिवचण्डी मोटर बाटो देउराली फेदी रामादी माउडाँडा फैँचो मोटर बाटो रामादी माली करिडोर केन्द्रीय योजनामा परि कार्य अगाडि बढाइएको छ। यस वर्ष पनि केन्द्रीय सरकारबाट थप बजेट भएको छ। रूपा गाउँपालिकाका केन्द्र जोड्ने फालभन्ज्याङ जोड्ने रामकोट रामदी स्तर उन्नति गरी 5.1 अस्पाल्ट पिच गर्नको लागि द्रुत गतिमा काम अगाडि बढेको यसै आवमा सम्पन्न गरिनेछ। सोही सडक खण्ड अन्तर्गतका बाँकी रहेका देउरालीदेखि रामदीसम्मको सडक खण्ड पनि यसै वर्ष स्तर उन्नति गर्ने गरी बजेट विनियोजन गरिएको छ। फालभन्ज्याङ चिसापानीको मोटरबाट द्रुत गतिमा पिच कार्य सम्पन्न भइसकेको छ। गाउँपालिका स्तरीय प्याराफिट सहितको स्टेडियम द्रुत गतिमा निर्माण कार्य अगाडि बढिरहेको छ साथै सम्पन्न गर्नका लागि क्रमागत रूपमा बजेट विनियोजन गरिएको छ। गाउँपालिका भित्रका सबै वडाहरूमा खेल मैदान बनाउने कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै विकास निर्माणका कामको लागि गुणस्तरीयता कायम गर्नका लागि अधिकतम पहल गर्ने नीति लिइनेछ। सामाजिक विकासतर्फ महिला तथा बालबालिकाको आय आर्जन क्षमता विकासका लागि उपाध्यक्षसँग महिला कार्यक्रम निरन्तरता दिइनेछ। लक्षित वर्गको आय आर्जन तथा जीवनस्तर उकास्नका लागि सहकारी स्थापना गरी कार्यक्रम सञ्चालन गरिनेछ। दलित समुदायको परम्परागत पेसालाई संरक्षण तथा आय आर्जन उक्त पेसाको प्रयोगका निमित्त आधुनिकीकरण गर्नका लागि आवश्यक तालिम तथा कार्यक्रम राखिनेछ। साथै दलित जनजाति अल्पसंख्यक वर्ग कुमाल बोटे जलारी मुस्लिम अपाङ्ग सहित परिवारको आय आर्जन अभिवृद्धि गर्ने उद्देश्यले लागत सहभागितामा आधारित व्यावसायिकरण अनुदान र तालिमको व्यवस्था मिलाइनेछ। अपाङ्गको आय आर्जनलाई लक्षित गरी गाउँपालिका गैर सरकारी संस्थाको समन्वय गरी विभिन्न आयमूलक कार्यक्रम सञ्चालन गरिनेछ। रूपा गाउँपालिकामा रहेका ज्येष्ठ नागरिकहरू
गाउँपालिकाको सम्पत्ति भएकाले उनीहरूको पारिवारिक दायित्वबोध गराउनका लागि पारिवारिक मिलन सचेतना कार्यक्रमलाई निरन्तरता दिइनेछ। भाषा तथा संस्कृति परिवर्तन। रूपा गाउँपालिकाका संस्कार तथा संस्कृतिलाई जगेर्ना गर्नको लागि सबै जात जातिको संस्कार पछिल्लो पुस्तालाई हस्तान्तरण भन्ने मूल नाराका साथ रूपा गाउँपालिका भित्रका सबै जात जातिको दैनिक प्रयोगका वस्तु, वेशभूषा, संस्कृति, सामग्री, ऐतिहासिक सम्पत्तिको संरक्षण गर्ने गरी रूपा साथ हंसपुरमा ऐतिहासिक सांस्कृतिक सङ्ग्रहालय स्थापना गरिनेछ। यो प्रदेशको सबैभन्दा ठुलो र पुरानो गुठी भक्ति थापाको गुठी संरक्षणका लागि आवश्यक पहल गरिनेछ। साथै सबै खालका सांस्कृतिक सम्पदाहरूको संरक्षण गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। कोरोना महामारीले विश्व नै आक्रान्त बनाएको यस विषम परिस्थितिमा रूपा गाउँपालिकाका जनतालाई जीवधनको रक्षा गर्नको लागि सुविधा सम्पन्न अस्पताल निर्माण गर्ने, PCR गर्ने तथा औषधि व्यवस्थापन गरी सबै क्षेत्रमा प्रभावकारी ढङ्गले उपचार र रेखदेख गर्ने व्यवस्था मिलाइनेछ। यस वर्ष बाढी पहिरोले क्षति बनाएको घर विस्थापित भएको छ। उनीहरूको पुनर्स्थापना तथा राहत प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न विपद प्रतिकार योजना बनाई लागू गरिनेछ। भूकम्प प्रभावित भई विस्थापित भएका घरहरू निर्माण गर्ने कार्यलाई द्रुत गतिमा चलेको छ। विपदका दृष्टिले जोखिम क्षेत्रको पहिचान गरी आवश्यक बजेट तथा जनशक्ति व्यवस्थापन गरी विपदबाट हुने क्षति न्यूनीकरण गरिनेछ। गाउँपालिकामा विपद व्यवस्थापन कोष खडा भई सञ्चालन आइसकेको छ। विपदको बेलामा खोज, उद्धार, राहत, पुनर्स्थापना गर्न विपद व्यवस्थापन कोष रकम थप गरी विपद पछिको उद्धार, राहत र लाभमा खर्च गरिनेछ। साथै विपद व्यवस्थापन तथा उद्धारका लागि हरेक वडामा तालिम सञ्चालन गरिनेछ। विकास निर्माणका काम गर्दा वातावरण मैत्री विकास गर्न जोड दिइनेछ। जलवायु अनुकूलका कार्यक्रम सञ्चालन गरिनेछ। वातावरण मैत्री स्थानीय शासनका मूलभूत मान्यतालाई आत्मसात गरिनेछ। भू संरक्षण र जलाधार संरक्षणमा जोड दिइनेछ। बाढी पहिरो नियन्त्रणको लागि लागत सहभागितामा आधारित भई तारजाली वितरण गरिनेछ। सामुदायिक वनको संस्थागत विकासमा आवश्यक काम गरिनेछ। सुशासन, संस्थागत विकास, सेवा प्रवाह र विविध। रूपा गाउँपालिकामा आगामी वर्ष सबै वडाहरूमा डिजिटल बडापत्रको व्यवस्था गरिनेछ। सार्वजनिक सेवा प्रवाह र सुशासन नतिजामूलक व्यवस्थापनको नतिजालाई अवलम्बन गरी सेवा प्रवाहलाई नागरिक र विकास मैत्री बनाइनेछ। सार्वजनिक सेवालाई पारदर्शी, जवाफदेही, उत्तरदायी र नागरिक मैत्री बनाइनेछ। गाउँपालिकाले प्रदान गर्ने सुविधाको गुणस्तर सुनिश्चित गरिनेछ। सुशासनका लागि सार्वजनिक सेवा प्रवाहलाई सरलीकृत गरिनेछ। गाउँपालिकाको नियमित सार्वजनिक सुनवाई, सामाजिक लेखा परीक्षण कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहको बजेट तर्जुमा, खर्चको लेखाङ्कन, एकीकृत प्रतिवेदन गर्ने प्रयोजनका लागि लागू गरी लेखाङ्कन व्यवस्थित गरिनेछ। सार्वजनिक सेवालाई विद्युतीय प्रणाली मार्फत सञ्चालन गर्न जोड दिइनेछ। जनताले पाउने न्याय सम्बन्धी सेवा पाउनका लागि न्यायिक पद्धतिलाई अझ प्रभावकारी बनाइनेछ। साथै हरेक वडाहरूमा मेलमिलापकर्ता साथै मेलमिलाप केन्द्रहरूको स्थापना गरिनेछ। स्रोत साधन अवैध र अत्याधिक दोहन नियन्त्रण र व्यवस्थापन गर्न उपयुक्त नीति बनाई व्यवस्थित गरिनेछ। सेवा प्रवाहलाई प्रभावकारी बनाउन सबै जनप्रतिनिधि र कार्यरत कर्मचारीहरूको क्षमता वृद्धिले कार्यक्रमलाई निरन्तरता दिइनेछ। विकास योजना तथा सेवाको कार्यान्वयन पक्षलाई प्रभावकारी, नतिजामुखी, गुणस्तरीय, जवाफदेही बनाउन अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई थप प्रभावकारी बनाइनेछ। डिजिटल भिलेज प्रोफाइल पूर्णता दिई सो तथ्याङ्कका आधारमा लक्षित वर्गका कार्यक्रम सञ्चालन गरिनेछ। अन्त्यमा अहिलेको कोभिड-19 कोरोना भाइरसबाट उत्पन्न यस विषम परिस्थितिमा अहोरात्र खट्नुहुने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, कर्मचारी, राजनीतिक दल, सङ्घ संस्था लगायत सबैमा पुनः धन्यवाद दिँदै समृद्ध रूपा बनाउनको लागि सुशासन, पारदर्शिता, जवाफदेही र
विकासका निमित्त अन्य योजना समावेश गर्दै समृद्ध नेपाल सुखी नेपालीको नारालाई सार्थक बनाउन सबै क्षेत्रमा विकास निर्माणको लागि सबै पक्षलाई समेटी प्रदेशको नीति अनुसारको समृद्ध प्रदेश सुखी नागरिकको उद्देश्य पूरा गर्न प्रदेश तथा केन्द्रको समन्वयमा स्मार्ट रूपको विकास गरिने विश्वास दिलाउँदै नीति तथा कार्यक्रम बनाउनका लागि सहयोग गर्नुहुने जनप्रतिनिधि कर्मचारी बुद्धिजीवी राजनीतिक दलका प्रतिनिधि तथा रूपावासी सम्पूर्ण जनतालाई धन्यवाद दिँदै यो हाम्रो नीति तथा कार्यक्रम हामीले धेरै कार्यक्रमहरू समावेश गरेका छौँ। त्यो अनुसारको बजेट हामी निर्माण गर्नेछौँ। मैले अघि नै पनि भने अन्तिम वर्ष भएको हुनाले हामीले भएका कामहरूलाई पूर्णता दिने अझ व्यवस्थित बनाउँदै जाने पछिल्लो पुस्तालाई पनि हामीले अब काम गर्नको निम्ति सहज वातावरण बनाइदिने र एउटा वेमा लान सकियो भने यो गाउँपालिकामा हामीले नेतृत्व गरेको फललाई हुनेछ। यहाँहरूलाई सबैलाई धन्यवाद दिँदै म यो नीति तथा कार्यक्रम यही सम्पन्न भएको जानकारी गराउन चाहन्छु।